काठमाडौँ सहरको मुटु न्यू रोड, जहाँ इतिहास र पुरानो संस्कृतिको मुहार एकै ठाउँमा झल्किन्छ। काठमाडौँको पहिलो मोडर्न बाटो मात्र नभई आजको दिनको सपिङ हब र सहरको इकोनोमिक हार्टबिट पनि हो। र त्यही कुरालाई मध्यनजर राखी हाम्रा मेयर बालेन शाहले न्यू रोडलाई एउटा नयाँ झलक दिएका छन्। मेयर बालेन शाह र उहाँको कामले काठमाडौँको चालचलन बदलिरहेको छ भने सुन्दरताको मुहार पनि फेरिरहेको छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, शेयर, सब्सक्राइब र तपाईँको केही सुझाव कमेन्टमा लेखिदिनु होला। तपाईँको सपोर्टले मलाई नयाँ भिडियो बनाउने एनर्जी आउँछ। थ्याङ्क यू।